वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। गएको हप्ता हामीले प्रकाशको पुस्तक 6 अध्यायलाई सकाएका थियौं भने आज हामी प्रकाशको पुस्तक 7 अध्यायबाट हाम्रो अध्ययनलाई सुरु गर्नेछौं। 6 अध्यायको अन्तिम पद 17 मा हामीले एउटा प्रश्नसँगै हाम्रो अध्ययनलाई अन्तिम गरेका थियौं, जहाँ उहाँको क्रोधको ठूलो दिन आएको छ र यसको अघि को खडा हुन सक्छ भन्ने प्रश्नसँगै हामीले हाम्रो अध्ययनलाई अन्त्य गरेका थियौं। भने यस प्रश्नको उत्तर आज हामी प्रकाशको पुस्तक 7 अध्यायको 1 देखि 8 पदमा पाउँछौं। अध्याय 6 मा सुरु भएको ख्रीष्ट विरोधीको छलको उदयसँगै संसारमा युद्ध, अनिकाल, महामारी र मृत्यु आउनेछ। पृथ्वीबाट 1/4 जनसंख्या घट्नेछ। संसारमा ठूलो भूकम्प जानेछ र विश्व वातावरण लगायत तारामण्डलमै पनि ठूलो हलचल र परिवर्तन हुनेछ, जसको प्रभावले गर्दा परमेश्वरमा विश्वास नगर्ने पृथ्वीका मानिसहरूले संकष्टको समयमा परमेश्वरको क्रोधलाई सहन नसकेर परमेश्वरमा क्षमा माग्नुको साटो बरु पहाड़हरू र चट्टानहरूलाई हामी माथि खस भनेर मृत्युको चाह गर्नेछन्। अध्याय 6 र 8 को बीचमा एक अन्तरालको रूपमा 7 अध्याय 6औं र 7औं मोहरको बीचमा यूहन्नाले 2वटा दर्शनहरू देख्दछन्, जसले हामीलाई प्रष्ट रूपमा बताउँदछ कि परमेश्वरले उहाँको क्रोध संसारमा खन्याउनु हुँदा संसारमा कोही पनि बाँच्न नसक्ने अवस्थामा पनि उहाँले आफ्नो निम्ति एक समूहलाई बचाइराख्नुहुन्छ, जसद्वारा उहाँले पुनः आफ्नो योजनालाई निरन्तर अगाडि बढाउनुहुनेछ। अध्याय 7 ले हामीलाई बताउँदछ कि संकष्टको समयमा अस्त-व्यस्त अवस्था भएको बेलामा अरू कुराहरू पनि भइरहेको हुनेछन्। संकष्टको पहिलो आधा भागमा परमेश्वर 2 समूहका मानिसहरूलाई उहाँको क्रोधबाट छुटकारा दिनुहुनेछ। संकष्टको अवधिमा उहाँले पृथ्वीमा 1,44,000 इजरायलीहरूलाई जोगाउनुहुनेछ र संकष्टको अवधिमा ख्रीष्ट विरोधीको सतावटबाट अथवा यातना सहन नसकेर मरेकाहरू, ख्रीष्ट येशूमा विश्वास गरेको कारणले गर्दा आफ्नो ज्यान गुमाएकाहरूको एक समूहलाई परमेश्वरले संसारका सबै राष्ट्रहरूबाट स्वर्गमा लैजानुहुनेछ। यूहन्नाले यस अध्यायमा ती दुवै समूहलाई देख्दछन्। संकष्टको अवधिमा परमेश्वरले पृथ्वीमा उहाँमा विश्वास नगर्नेमाथि पठाउनुहुने असह्य पीडाबाट त्यस समयमा येशूमा विश्वास गर्नेहरू भने सुरक्षित नै रहने छन्। तर पनि ती सबै विश्वासीहरू ख्रीष्ट विरोधीको क्रोधबाट चाहिँ बच्ने छैनन्। दुष्ट संसारमाथि परमेश्वरले उहाँको क्रोध खन्याउनु भन्दा पहिला आफ्ना जनहरूलाई परमेश्वरको आत्मिक सुरक्षा प्रदान गर्नुहुनेछ, जुन कुरा हामी प्रकाश 7 अध्यायबाट हामी देख्दछौं। प्रकाश 7 अध्यायको 1 देखि 8 पदमा 1,44,000 यहुदीहरूलाई परमेश्वरले तिनीहरूका निधारमा छाप लगाउनु हुने कुरा हामी देख्दछौं। अध्याय 11 मा अर्का 2 साक्षीहरू इजरायल बाहिर बसेका हामी देख्दछौं, जो मोसा र एलिया हुन्। तिनीहरूको सेवकाईको प्रकारलाई हेर्दा हामी ती 2 साक्षीहरू मोसा र एलिया हुन् भनेर अड्कल गर्न सक्दछौं। संकष्टको समयमा 1,44,000 यहुदीहरू र 2 साक्षीले परमेश्वरको राज्यको सुसमाचार सारा संसारमा प्रचार गर्नेछन्, जुन कुरा मत्तीको पुस्तक 24:14 मा भनिएको छ कि राज्यको यो सुसमाचार सारा संसारमा प्रचार नगरिएसम्म अन्त्य आउने छैन भनेर त्यहाँ उल्लेख गरेको हामी पाउँदछौं। 7 अध्यायको 9 देखि 17 पदले मानव इतिहासमै सबैभन्दा ठूलो जागृतिको बारेमा बताउँदछ। मण्डलीको र्याप्चर पछि पवित्र आत्माले ख्रीष्ट विरोधीलाई संसारमा देखा पर्नबाट रोक्ने काम हटाउनुहुनेछ। तर संकष्टका बेलामा पनि मानिसहरू बचाइने छन्। जब संकष्टको 7 वर्षको सुरुवात हुन्छ, तब पवित्र आत्माले सबै कष्टहरू सुरु हुन दिनुहुनेछ। तर उहाँको बचाउने काम भने बन्द गर्नुहुने छैन। आज तपाईं र मैले पनि प्रभु आउनुभन्दा अघि ठूलो जागृति आओस् र लाखौं करोडौं आत्माहरू परमेश्वरमा बाँचुन् भनेर प्रार्थना गर्नु आवश्यक छ। मण्डलीको र्याप्चर पछि जब 7 वर्षको अवधि सुरु हुन्छ, संसारले मानव इतिहासमै कहिल्यै अनुभव नगरेको भएको कुरालाई यहाँ बताउँदछ।
उहाँले मानिस जातिको वास्ता गर्नुहुन्छ र उहाँको उद्देश्य अनुसार नै सबै कुरा भइरहेका छन् भनेर यहाँ 7 अध्यायमा प्रकट गर्नुभएको 1,44,000 यहुदीले निकट भविष्यमा नै। अध्याय 6 को 17 पदमा उहाँको क्रोधको ठूलो दिन आएको छ र यसको अघि को खडा हुन सक्छ र भन्ने प्रश्नको उत्तर प्रष्ट छ। पृथ्वीका बासिन्दा मध्ये कोही पनि परमेश्वरको क्रोधको दिनमा खडा हुन सक्ने छैनन्। त्यसो भए के परमेश्वर हृदय नभएको परमेश्वर हुनुहुन्छ र? अध्याय 7 ले हामीलाई एक भिन्दै र आशा लाग्दो उत्तर दिन्छ। यी सबै अवस्थाका बीचमा पनि परमेश्वरले उहाँको सार्वभौमिकतामा उहाँले पहिले नै व्यवस्था गरिसक्नु भएको छ। उहाँले मानिस जातिको वास्ता गर्नुहुन्छ र उहाँको उद्देश्य अनुसार नै सबै कुरा भइरहेका छन् भनेर यहाँ अध्याय 7 मा प्रकट गर्नुभएको कुरा हामी देख्दछौँ। अध्याय 7 को 1 देखि 8 पदमा 1,44,000 यहुदीहरूले उहाँको उद्देश्य पूरा गर्नेछन्। संकष्टको अवधिमा तिनीहरूलाई कुनै कुराले विनाश गर्न सक्ने छैन, किनभने परमेश्वरले नै तिनीहरूको सुरक्षा गर्नुभएको हुनेछ। र उहाँका अर्का 2 साक्षीले पनि पहिलो 1260 दिन अर्थात् संकष्टको पहिलो आधा भागमा उहाँको सेवा गर्नेछन्। त्यस अवधिमा कुनै कुराले पनि तिनीहरूको हानि गर्न सक्ने छैन, तिनीहरूको सेवालाई हानि पुर्याउन सक्ने छैन र तिनीहरूका काममा बाधा दिन सक्ने छैन। अर्को एक समूह संकष्टको समयमा करोडौं र अरबौंको संख्यामा मानिसहरू परमेश्वरमा आउनेछन् र तिनीहरूले आफ्ना आफ्ना पोसाकहरू थुमाको रगतमा धोएर सेता बनाउनेछन् भनेर 9 देखि 17 पदमा उल्लेख गरेको हामी पाउँदछौँ। त आउनुहोस् हामी सुरु गरौँ हाम्रो अध्ययनलाई। आज प्रकाशको पुस्तक 7 अध्यायको 1 देखि 8 पद। 1 पदमा हेरौँ। यसपछि पृथ्वीमा वा समुद्रमा वा रुखमा बतास नचलोस् भनी 4 स्वर्गदूतहरू पृथ्वीका चारै बतासलाई रोकेर पृथ्वीका 4 कुनामा उभिरहेका मैले देखेँ। अध्याय 6 मा यूहन्नाको दर्शनको दृश्य पृथ्वीमा थियो र यहाँ अध्याय 7 मा पनि दृश्य पृथ्वीमै निरन्तर अघि बढ्दछ। यसपछि भनेर यहाँ लेखिएको हामी पाउँछौँ। यसले संकेत गर्दछ कि यो अर्को नयाँ दर्शन हो। यूहन्नाले अध्याय 4 मा यसपछि भनेर मण्डली युग पछाडि संकष्टको अवधिको सुरुवातको बेलामा मण्डली स्वर्गमा उठाइएको मण्डलीको र्याप्चरको बारेमा हामीले हेरेका थियौँ भने अब यहाँ 7 अध्यायमा पनि फेरि यहाँनिर यूहन्ना भन्छन् यसपछि भनेर उनले आफ्नो नयाँ दर्शनको सुरुवात गर्दछन्। यहाँ उल्लेख गरिएका स्वर्गदूतहरू परमेश्वरको ईश्वरीय दण्डहरूसँग सम्बन्धित सेवा गर्ने माध्यमहरू हुन्। हिब्रू 1 अध्यायको 14 पदले भन्छ स्वर्गदूतहरू चाहिँ परमेश्वरको सेवा गर्ने आत्माहरू हुन्। ती स्वर्गदूतहरू 4 जीवित प्राणीहरू र 24 धर्मगुरुहरू भन्दा फरक देखिन्छन्। ती चारै स्वर्गदूतहरूले बतासलाई रोक्ने जिम्मेवारी पाएका छन् र परमेश्वरले तिनीहरूलाई यसै उद्देश्यको लागि पृथ्वीका 4 कुनामा अर्थात् पृथ्वीका 4 दिशामा राख्नु भएको छ। बतासले संसारमा आउन लागेको परमेश्वरको न्यायलाई प्रतिनिधित्व गर्दछ र यी बतासहरू विनाशक शक्तिहरू हुन् जो परमेश्वरको सार्वभौम आज्ञाको अधीनमा यहाँ 4 स्वर्गदूतहरूद्वारा रोकेर राखिएका छन्। यी परमेश्वरका न्यायका बतासहरूलाई चलाउने आज्ञा दिनुभन्दा पहिला परमेश्वरका सेवकहरूलाई मोहर लगाएर सुरक्षित गरिनुपर्छ भनेर यहाँ हामी देख्दछौँ। 2 पदलाई हामी हेरौँ। तब जीवित परमेश्वरको मोहर साथमा लिई अर्को एकजना स्वर्गदूत पूर्वबाट उक्लेका मैले देखेँ। पृथ्वी र समुद्रलाई हानि पुर्याउने अख्तियार दिइराखेका 4 स्वर्गदूतलाई यसो भनेर तिनले चर्को स्वरले भने। 3 पद। हामीले हाम्रा परमेश्वरका दासहरूका निधारमा मोहर नलगाउन्जेल पृथ्वी समुद्र वा रुखहरूलाई केही हानि नगर। 2 पदमा हामी देख्छौँ अर्का एकजना स्वर्गदूत भन्नाले उस्तै प्रकारको अर्का स्वर्गदूत भन्ने अर्थ लाग्दछ। यी स्वर्गदूत पूर्वबाट उक्लेका यूहन्नाले देख्दछन्। 7 अध्यायको 1 पदमा पृथ्वीमा वा समुद्रमा वा रुखमा बतास नचलोस् भनी आज्ञा गरिएको छ। 7 अध्यायको 2 र 3 पदमा हामी हेर्छौँ भने परमेश्वरका दासहरूका निधारमा मोहर नलगाउन्जेल पृथ्वी समुद्र वा रुखहरूलाई केही हानि नगर भनेर आज्ञा गरेको हामी यहाँ पाउँदछौँ। परमेश्वरको आउँदै गरेको तुरही र कचौराका न्यायहरूले निश्चय नै
पृथ्वीलाई प्रभाव पार्नेछन्, तर ती न्यायहरू यहाँ केही समयका लागि रोकेर राखिएका छन्, किनभने परमेश्वरका दासहरूलाई मोहर लगाइसकेको छैन। 3 पदमा स्वर्गदूतले भन्छन्, हामीले हाम्रा परमेश्वरका दासहरूका निधारमा मोहर नलगाउन्जेल भनेर उनले हामी भन्ने यहाँ शब्द प्रयोग गर्छन्। यसको मतलब उनीसँग यहाँ को छन् हामी जान्दैनौँ, तर पक्कै पनि उनीसँग त्यहाँ कोही छ, अर्थात् मोहर लगाउने कार्यमा उनीसँग त्यहाँ कोही समावेश छन्। यी एकजना पूर्वबाट उक्लेका स्वर्गदूतले जीवित परमेश्वरको मोहर उहाँका दासहरूका निधारमा लगाउनका लागि ती मोहर आफ्नो साथमा लिई आउँदछन्। त्यस मोहरले तिनीहरू परमेश्वरका हुन् र तिनीहरू परमेश्वरबाट आउन लागेको न्याय अर्थात् दण्डबाट बचाइनेछन् भन्ने कुराको एक संकेत गर्दछ। मोहर स्वामित्वको एक चिन्ह हो। दोस्रो कोरिन्थीको पुस्तक हामी 1:22 हेर्छौँ भने त्यहाँ यसरी लेखेको हामी पाउँछौँ, उहाँले हामीमाथि आफ्नो छाप लगाउनु भएको छ र हाम्रा हृदयमा बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ भनेर लेखिएको छ। छाप अर्थात् मोहर भन्नाले स्वामित्व, कसैको सम्पत्ति भन्ने कुराको यसले संकेत गर्दछ भने मोहर भन्ने कुरा अधिकारको एउटा प्रमाणीकरण पनि हो, अनि मोहर एउटा मुक्तिसम्म पुर्याउने एक सुरक्षाको चिन्ह पनि हो। एफिसी 1:14 हामीले हाम्रो पूर्ण उद्धार नपाएसम्म पवित्र आत्मा हाम्रो उत्तराधिकारको रूपमा बैना हुनुहुन्छ भनेर उल्लेख गरेको हामी पाउँदछौँ भने फेरि एफिसी 4:30 हामी हेर्छौँ भने पवित्र आत्मामा हामी उद्धारको दिनको लागि छाप लगाइएका छौँ भनेको हामी पाउँछौँ। यसको मतलब मोहर अर्थात् छाप भन्नाले यो सुरक्षा अर्थात् स्वामित्व अधिकारको एउटा चिन्ह हो। यूहन्नाको समयमा आफ्ना सामानमा आफ्नो औँठीको छाप लगाउने प्रचलनको एक विशेष महत्व थियो। यो मोहर सम्भवतः थुमा र उहाँको पिताको मोहर हुन सक्छ। यदि हामी प्रकाश 14:1 हेर्छौँ भने त्यहाँनिर यसरी लेखेको हामी पाउँछौँ, 1,44,000 का निधारमा येशू र परमेश्वर पिताको नाउँ लेखिएको थियो भनेर उल्लेख गरेको हामी पाउँदछौँ। प्राचीन समयमा दासहरूको निधारमा मोहर लगाएर चिन्ह लगाउने चलन पनि थियो। मोहरले स्वामित्व र सुरक्षाको संकेत गर्दछ र यसले परमेश्वरका दासहरूलाई पृथ्वीका बासिन्दाहरूबाट अलग पनि देखाउँदछ। यहाँ उल्लेख भएका दासहरू संकष्टको अवधिमा येशू ख्रिस्टमा विश्वास गर्ने यहुदीहरू हुन्। 4 पदमा हामी हेरौँ, तब मैले मोहर लगाइएकाहरूको संख्या सुने, तिनीहरू 1,44,000 थिए र तिनीहरू इजरायलका सन्तानको प्रत्येक कुलबाट थिए। यो शब्द याद गर्नुहोस्, इजरायलका सन्तानको प्रत्येक कुलबाट। 1,44,000 संख्या प्रकाशको पुस्तक 7:4 र 14:1 र 3 मात्र देखा पर्दछ र दुवै ठाउँमा एकै समूहलाई यसले प्रतिनिधित्व गर्दछ। प्रकाश 7 र 14 दुवैले परमेश्वरबाट मोहर लगाइएका वा सुरक्षित गरिएका धार्मिक मानिसहरूको बारेमा परिचय गराउँदछन्। तिनीहरूलाई लगाइएका मोहरले तिनीहरूलाई परमेश्वरका उद्धार पाएका मानिसहरूका रूपमा उल्लेख गर्दछ र महासंकष्टको अवधिमा तिनीहरूले परमेश्वरको सेवा गर्दै गर्दा तिनीहरूलाई परमेश्वरको न्यायबाट अर्थात् क्रोधबाट सुरक्षा प्रदान गर्ने कुराको पनि यसले ग्यारेन्टी अर्थात् प्रत्याभूति गर्दछ। तिनीहरूका मोहरहरूले तिनीहरूलाई अन्य मानिसहरूले गर्ने खराबीबाट नबचाउला, तर संकष्टको अन्तिम आधा भागमा अन्य जातिहरूमाथि पठाइएका परमेश्वरको न्यायबाट भने तिनीहरूमाथि लगाएका मोहरहरूले सुरक्षा गर्नेछ र बचाउनेछ। निश्चय पनि परमेश्वरले यी 1,44,000 विश्वासीहरूलाई संकष्टका अन्तिम आधा भागमा विशेष सुरक्षा दिनुहुनेछ, किनभने संकष्टको पहिलो आधा भागमा भन्दा अन्तिम आधा भागमा प्राकृतिक प्रकोपहरू अति नै भयानक हुनेछन्। ख्रिस्ट विरोधीले पनि उसलाई पछ्याउनेहरूलाई त्यसै गरिकन 666 को छाप लगाउनेछ र आफ्नाहरू भन्दा उसले अलग गर्नेछ। तिनीहरू 1,44,000 थिए र तिनीहरू इजरायलका सन्तानको प्रत्येक कुलबाट थिए भनेर यहाँनिर उल्लेख गरेको हामी पाउँदछौँ। इजरायल र इजरायलका 12 कुललाई गरिएको विशिष्ट सन्दर्भले निकै कडासँग बताउँदछ कि यहाँ इजरायल दृश्यमा छ, मण्डली वा आत्मिक इजरायल भने पक्कै होइन, वा संकष्टको अवधिका सबै विश्वासीहरू
अर्थात् परमेश्वरका दासहरूका सांकेतिक संख्या पनि यो होइन, न त यहोवाका साक्षीहरू नै हुन्। यहोवाका साक्षीहरूले आफूलाई ती 1,44,000 साक्षीहरू हौ भनी दावी गर्दछन्। प्रकाश 7 अध्यायबाट प्रष्ट हुन्छ कि 1,44,000 इजरायली यहुदीहरू हुन्। यहोवाका साक्षीहरू यहुदीहरू होइनन्, न त कुनै यहुदीका कुलका नै तिनीहरू हुन्। अनि अर्को कुरा, ईस्वी सम्वत 70 मा रोमले इजरायलको मन्दिरको विनाश गरेपछि इजरायलीहरूका सम्पूर्ण वंशावलीका कागजातहरू, रेकर्डहरू नष्ट भएका छन्। त्यसपछि इजरायलीहरू संसारभरि छरपष्ट भए र इजरायल देश नै हराएर गयो। ईस्वी सम्वत 1948 मा मात्र इजरायल देशको रूपमा युएनद्वारा पुनर्स्थापना भयो। अहिले इजरायलमा भएका इजरायलीहरू कुन कुलका हुन् भन्ने प्रमाण छैन भने यहोवाका साक्षीहरूले आफू 1,44,000 हौ भनेर गरेको दावी पूर्ण तवरले गलत हो। 1,44,000 यहुदीहरू याकुबका सन्तानहरू हुन्, तर यहोवाका साक्षीहरू याकुबका सन्तान पनि होइनन्। जबसम्म तिनीहरूको संख्या 1,44,000 भन्दा कम थियो, यो संख्या तिनीहरूकै हो भन्थे। तर जब तिनीहरूको संख्या 1,44,000 भन्दा माथि बढ्दै गयो, तब यहोवाका साक्षीहरू मध्ये 1,44,000 चुनिएकाहरू मात्र स्वर्ग जान्छन् भन्न थाले र स्वर्गमा ठाउँ पूरा भइसक्यो भनेर उनीहरूले भन्दछन्। बाइबल आफैले पनि प्रष्ट बताएको छ कि यो संख्या इजरायलको 12 कुलको संख्या हो, ती यहोवाका साक्षीहरूका अर्थात् अन्य कुनै समूहको संख्या होइन। परमेश्वरले इजरायलसँग एक राष्ट्रको रूपमा भविष्यमा आफ्नो काम फेरि गर्नुहुनेछ। रोमीको पुस्तक 9, 10 र 11 अध्यायलाई हामी हेर्छौँ भने प्रष्ट रूपमा थाहा पाउन सक्छौँ कि त्यहाँ 9 अध्यायले इजरायलको विगत, 10 ले वर्तमान र 11 ले इजरायलको भविष्यको कुरासँग सम्बन्ध राखेको हामी यहाँ पाउँदछौँ। येशू ख्रीष्टको पहिलो आगमनमा इजरायलले आशा गरेको मसीहको रूपमा उहाँलाई स्वीकार गरेन, रोमी 9 अध्याय अनुसार, र येशू ख्रीष्टलाई मसीहको रूपमा स्वीकार गर्नबाट उनीहरूले इन्कार गरे। इजरायलले गरेको मसीहको इन्कार सारा संसारका अन्य जातिको निम्ति एक आशिष हुन आयो, जसको फलस्वरूप परमेश्वरले उहाँको अनन्त योजना मुताबिक सारा संसारको मुक्तिको निम्ति मण्डलीको स्थापना गर्नुभयो, रोमी 10 अध्याय। र निकट भविष्यमा मण्डलीको र्याप्चर पछि परमेश्वरले संकष्टको अवधिमा इजरायललाई पुनः आफू कहाँ बोलाउनुहुनेछ र इजरायलका 12 कुलबाट प्रत्येक कुलबाट 12,000 गरी 1,44,000 यहुदीहरूलाई उहाँको मोहर लगाउनुहुनेछ र इजरायलसँग गर्नुभएको प्रतिज्ञा बिर्सनु भएको छैन भनेर प्रमाणित गर्नुहुनेछ। एक इजरायलीले आफू कुन कुलबाट हो वा आफू एक इजरायली पनि हुँ वा होइन भनेर नजान्ला, तर परमेश्वर जान्नुहुन्छ। परमेश्वरले उहाँको स्वर्गदूतद्वारा प्रत्येक इजरायली व्यक्तिलाई मोहर लगाउनको लागि छनौट गर्नुहुनेछ र ती 1,44,000 यहुदीहरू र प्रकाश 11 अध्यायमा भएका ती 2 साक्षीहरूले संकष्टको समयमा येशू ख्रीष्टको दोस्रो आगमन साथै येशूको पृथ्वीमा हुने 1000 वर्षको राज्यको सुसमाचार सारा संसारमा प्रचार गर्नेछन्। पुरानो नियममा याकुबका छोराहरूका कम्तीमा पनि 19 सूचीहरू छन्। हामी 5 पदलाई हेरौं। यहुदाको कुलबाट 12,000लाई मोहर लगाइयो, रुबेनको कुलबाट 12,000लाई, गादको कुलबाट 12,000लाई। यस पदमा जस्तै यस प्रकारको इजरायलको सूचीमा यहुदाको कुल प्राय जस्तो पहिला देखा पर्दछ, किनभने ख्रीष्ट मसीह यहुदाको कुलको सिंह अर्थात् यहुदाको कुलको सिंह जो थुमा हुनुहुन्छ। त्यसैले गर्दा यहुदाको कुल पहिला देखा परेको हामी देख्दछौँ। 6 पदमा हामी हेरौं। आशेरको कुलबाट 12,000लाई, नाप्तालीको कुलबाट 12,000लाई, मनस्यको कुलबाट 12,000लाई। 7 पदमा सिमियोनको कुलबाट 12,000लाई, लेवीको कुलबाट 12,000लाई, इसाकारको कुलबाट 12,000लाई। 8 पदमा जबुलुनको कुलबाट 12,000लाई, योसेफको कुलबाट 12,000लाई, बेन्यामिनको कुलबाट 12,000लाई मोहर लगाइयो भनेर यहाँनिर उल्लेख गरेको हामी पाउँदछौँ। यस सूचीबाट 2 कुलहरू अनुपस्थित भएको हामी देख्दछौँ, दान र इफ्राइम। दानको कुल यस सूचीमा छुटेको देखिन्छ, किनभने इजरायलमा मूर्ति पूजा स्थापनाको सुरुवात गर्ने दानको कुल नै थियो। अनि इफ्राइम पनि इजरायलको उत्तर राज्यमा मूर्ति पूजाको सुरुवात गर्ने कुल थियो।
सम्भवतः यी दुवै मूर्ति पूजाका अगुवाहरू भएकाले गर्दा यी दुवैको नाम अथवा कुलको नाम यहाँ हटाइएको हुन सक्छ। तर यी दुवै कुलले सहस्राब्दी अर्थात् 1000 वर्षको राज्यमा भने भूमिको हिस्सा पक्कै प्राप्त गर्नेछन्। योसेफले इफ्राइमको कुललाई प्रतिनिधित्व गर्दछन्। यस खण्डमा भएको सन्दर्भले भविष्यमा परमेश्वरले इजरायललाई एक राष्ट्रको रूपमा निरन्तरता दिने कुरालाई बलियोसँग तर्क गर्दछ र परमेश्वरले आफ्नो चुनिएका जातिका रूपमा इजरायललाई फेरि व्यवहार गर्ने कुरालाई पनि जोड दिन्छ, जुन कुरा हामी रोमीको 11 अध्यायबाट थाहा पाउन सक्छौं कि परमेश्वरले भविष्यमा फेरि पनि इजरायललाई आफू कहाँ फर्काएर ल्याउनुहुनेछ र परमेश्वरले इजरायलसँग जसरी प्रतिज्ञा गर्नुभएको थियो त्यसरी उहाँले फेरि पनि इजरायलसँग आफ्नो व्यवहारलाई अगाडि बढाउनुहुन्छ। तत्कालै वर्तमान अवस्थामा इजरायलले येशू ख्रीष्टलाई मसिहाको रूपमा इन्कार गरे तापनि जब मण्डलीको र्याप्चर हुन्छ, जब मण्डली स्वर्गमा उठाइ लगिन्छ, त्यस पछाडि इजरायललाई परमेश्वरले फेरि पनि आफू कहाँ बोलाउनुहुनेछ र उहाँले आफ्नो योजना, आफ्नो प्रतिज्ञा मुताबिक इजरायललाई फेरि पनि उहाँले अघि बढाउनुहुनेछ। संकष्टको समयमा परमेश्वरको दासहरूलाई मोहर लगाउने कुराले यी विश्वासीहरूसँग पवित्र आत्माको सम्बन्धको बारेमा कतिचोटि प्रश्न उठाएको हामी पाउँदछौँ। के पवित्र आत्मा अहिले मण्डली युगमा जस्तै संकष्टका विश्वासीहरूमा पनि वास गर्नुहुनेछ र? निश्चय पनि पवित्र आत्मा अहिले जस्तै गरी संकष्टको अवधिमा अर्थात् संकष्टको अवधिका विश्वासीहरूमा वास बस्नुहुने छैन, किनभने पवित्र आत्माको बप्तिस्माको कार्यले विश्वासीहरूलाई ख्रीष्टको शरीरमा जोड्ने काम गर्दछ। मण्डलीको रूपमा ख्रीष्टको शरीर अर्थात् मण्डली संकष्टको समयमा स्वर्गमा हुनेछ, पृथ्वीमा होइन। प्रकाशको पुस्तकमा भएको मण्डलीसँग सम्बन्धित कुनै पनि पद वा सन्दर्भले संकष्टको बेलामा मण्डली पृथ्वीमा हुने कुरालाई उल्लेख गर्दैन। संकष्टको अवधिमा पृथ्वीमा हुने सन्तहरू र प्रकाशको पुस्तक 7 अध्यायको 9 देखि 17 पदमा भएको ठूलो भीड मण्डली होइन। यो संकष्टको अवधिमा परमेश्वरले मोहर लगाउनुहुने 1,44,000 इजरायलीहरू, यहुदीहरू र संकष्टको समयमा प्रभु येशू ख्रीष्टमा विश्वास गरेको कारणले गर्दाखेरि आफ्नो जीवनलाई आहुति दिएकाहरू अर्थात् ख्रीष्ट येशूको खातिर, ख्रीष्ट येशूको गवाईको र वचनको खातिर शहीद भएकाहरू, मरेकाहरूको संख्या हो, जो महासंकष्टबाट परमेश्वरले स्वर्गमा लानुहुनेछ तिनीहरूलाई। यसले के प्रश्न गर्दछ भने संकष्टको कुनै पनि भागमा मण्डली पृथ्वीमा हुने छैन। त्यसैले त मण्डली युगलाई अनुग्रहको युग भनिन्छ। रोमी 8 अध्यायको 1 पदमा यदि हामी हेर्छौं भने त्यहाँनिर यसरी लेखेको हामी पाउँछौं, यसकारण ख्रीष्ट येशूमा हुनेलाई दण्डको आज्ञा छैन। अनि त्यसै गरिकन थेसलोनिकीको पुस्तक 5 अध्यायको 9 पदमा पनि हामी हेर्छौं भने परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन तर मुक्तिको निमित्त पहिले नै चुन्नु भएको छ भनेर लेखेको हामी पाउँछौं। भने प्रकाशको पुस्तक 3 अध्यायको 10 पदमा यदि हामी हेर्छौं भने फिलाडेल्फियाको मण्डलीलाई प्रभु येशूले भन्नुहुन्छ, तिमीलाई परीक्षाको त्यस बेलादेखि म बचाउनेछु जो पृथ्वीमा वास गर्ने मानिसहरूलाई जाँच गर्न सारा संसारमा आउनेवाला छ भनेर उल्लेख गरेको हामी पाउँदछौं। पुरानो नियममा जस्तै संकष्टको बेलामा पनि पवित्र आत्माले विश्वासीहरूमाथि आवश्यकता अनुसार उहाँ आउनुहुनेछ र उहाँको कामको लागि प्रेरित गर्नुहुनेछ। जसरी पुरानो नियममा परमेश्वरको आत्मा, पवित्र आत्मा पुरानो नियमका विश्वासीहरूमा, सन्तहरूमाथि आउने र जाने गर्नुहुन्थ्यो र विशेष सेवाको लागि, कामको लागि उहाँ आउनुहुन्थ्यो र उनीहरूमाथि आएर तिनीहरूलाई प्रेरित गर्ने काम गर्नुहुन्थ्यो र काम सकेपछि उहाँ जानुहुन्थ्यो। त्यसैले त दाउदले भन्छन्, हे परमप्रभु तपाईँको आत्मा मबाट नलानुहोस्। अनि अर्को कुरा हामी हेर्छौं, साउलको जीवनमा पनि जब परमेश्वरको आत्माले उनलाई छोड्नुभयो तब उनलाई एउटा दुष्ट आत्माले सताएको हामी त्यहाँ देख्दछौँ। त्यसले गर्दा पुरानो नियममा र संकष्टको बेलामा पवित्र आत्माले काम गर्ने तरिका फरक छ। तर मण्डली युगमा पनि जुन दिन पेन्तिकोसको दिनमा पवित्र आत्माको आगमन भयो त्यसदेखि
ऱ्याप्चर हुने समयसम्म पवित्र आत्मा संसारमै हुनुहुन्छ र विश्वासीहरूको हृदयमा छाप लगाएर बास गर्नुहुन्छ। र जब मण्डली उठाइ लगिन्छ त्यस पछाडि पवित्र आत्माले फेरि पनि पुरानो नियममा चाहिँ आफ्नो काम गर्नुहुन्छ। सङ्कष्टको बेलामा पनि उहाँले बचाउने काम त गर्नु नहुनेछ। तर मण्डली युगमा जस्तो गरी विश्वासीहरूको हृदयमा बास गर्नुहुने छैन सङ्कष्टको बेलामा। त्यसैले यी साक्षीहरूलाई मोहर लगाउने कार्यले त्यस अभूतपूर्व विश्वव्यापी विपत्तिको समयमा परमेश्वरको विशेष छनौट र सुरक्षालाई संकेत गर्दछ। तपाईँ र म अहिले मण्डली युगमा छौँ। यदि तपाईँ र म अहिले नै प्रभु येशूमा विश्वास गरेका छौँ र उहाँमा बचाइएका छौँ भने तपाईँ र ममा पवित्र आत्माको छाप लागेको हुनेछ। पवित्र आत्माले तपाईँ ममा बास गर्नुहुन्छ र तपाईँ र म रोमीको पुस्तक 8 अध्यायको 1 पदले भने जस्तै ख्रीष्ट येशूमा हुने दण्डको आज्ञा छैन। यसको मतलब मण्डली महासङ्कष्ट अर्थात् सङ्कष्ट भएर जाने छैन जुन संसारमा आउनेवाला छ। जब मण्डलीको ऱ्याप्चर हुन्छ, मण्डली उठाइ लगिन्छ स्वर्गमा, त्यति बेला संसारमा सङ्कष्टको समय सुरुवात हुनेछ जुन 7 वर्षसम्म रहनेछ। तपाईँले र मैले पनि प्रभु येशूलाई चिनेका छौँ र आफ्नो आत्मा उहाँमा बचाएका छौँ भने संसारमा आइपर्नेवाला त्यो सङ्कष्ट भएर तपाईँहरूमा जानुपर्ने छैन। मण्डलीको ऱ्याप्चर पछाडि जब संसारमा सङ्कष्टको उदय हुन्छ, सङ्कष्ट भइरहेको बेलामा तपाईँहरूमा स्वर्गमा परमेश्वरसँग बस्न पाउनेछौँ। त्यसले गर्दा तपाईँले र मैले पनि यतिखेर तपाईँको र मेरो जिम्मेवारी के हो भने तपाईँले र मैले पनि आज मण्डलीमा ठुलो जागृति आओस् भनेर तपाईँले मैले प्रार्थना गर्नुपर्नेछ। आज तपाईँ र म हेर्छौँ भने देख्छौँ कि हाम्रा मण्डलीहरूमा आज जवान भाइ बहिनीहरू मण्डली जान मन गर्दैनन्। प्रभुभन्दा पनि संसारतिर रुम लिएका छन्। जवान मात्र नभइकन अन्य विश्वासीहरू पनि अहिले झन् यो कोरोना भाइरसको कारणले गर्दा जुन लकडाउन छ, यो लकडाउन पछाडि झन् धेरै मानिसहरू मण्डली जान छोडिसकेका छन्। मण्डली जान पनि अल्छे भएका छन्। तपाईँले र मैले पनि ऱ्याप्चर हुनुभन्दा अगाडि नै ठुलो जागृतिको लागि प्रार्थना गर्नुपर्छ, जसद्वारा संसारका धेरैभन्दा धेरै मानिसले प्रभुमा बाँचुन् र सङ्कष्टको त्यो अवधि भएर जानु नपरोस् भनेर तपाईँले मैले पनि प्रार्थना गर्न आवश्यक छ। परमेश्वरले जसरी मण्डली युगमा आफ्ना विश्वासीजनलाई पवित्र आत्माले छाप लगाएर अलग गर्नुभएको छ, त्यसै गरी उहाँले सङ्कष्टको बेलामा पनि 1,44,000 माथि आफ्नो मोहर लगाएर छाप लगाएर उहाँले आफ्ना निमित्त मानिसहरूलाई उहाँले जोगाउनुहुनेछ, छुटकारा गर्नुहुनेछ। 1,44,000 यहुदीहरूलाई र सङ्कष्ट संसारमा आइपर्ने उहाँको क्रोधबाट उहाँले बचाउनुहुनेछ। यदि तपाईँ र म पनि प्रभुमा बाँचेका छौँ भने संसारमा आउने त्यो सङ्कष्टबाट भएर तपाईँहरूमा जानुपर्ने छैन। प्रिय मित्र, तपाईँले पनि प्रभुलाई अझै चिन्नु भएको छैन भने तपाईँको लागि यतिखेर समय छ। प्रभुलाई आफ्नो हृदयमा निम्ताउनुहोस्, उहाँलाई ग्रहण गर्नुहोस्, आफ्नो आत्मा बचाउनुहोस् र जब मण्डली स्वर्ग उठाइ लगिन्छ त्यतिखेर तपाईँ पनि स्वर्ग उठाइ लगिनको लागि प्रभुमा सरिक हुनुहोस् भन्दै आजको यस अध्ययनलाई म अन्त्य गर्न चाहन्छु। आउने हप्ता हामी फेरि पनि प्रकाशको पुस्तक 7 अध्यायको 9 पददेखि उता हामी अध्ययन गर्नेछौँ र त्यहाँ हामी देख्छौँ सङ्कष्टको बेलामा शहीद भएकाहरू, ख्रीष्ट येशूको नाममा शहीद भएकाहरू स्वर्गमा परमेश्वरको महिमा गर्दै गरेका र धार्मिक व्यक्ति रूपमा त्यहाँ उभिएका परमेश्वरको अगाडि उहाँको आराधना गर्दै गरेका हामी हेर्नेछौँ। आजलाई बिदा हुन चाहन्छु। धन्यवाद। जय मसीह। तपाईको वचन मैले मेरो हृदय